अब खास भन्ने हो भने रिलेटिभ भेलोसिटी मात्रै हुँदैन कि पोजिसन पनि रिलेटिभ हुन्छ, डिस्प्लेसमेन्ट पनि रिलेटिभ हुन्छ, भेलोसिटी जुन हामी कुरा गर्न गइरहेछौँ भेलोसिटी पनि रिलेटिभ हुन्छ, एक्सेलरेसन पनि रिलेटिभ हुन्छ यो। तर बट टाइम एन्ड डिस्टेन्स यो रिलेटिभ हुँदैन। टाइम र डिस्टेन्सलाई हामी रिलेटिभ लिँदैनौँ है। अब किनभने दुईटा अब्जेक्ट बिच जहाँबाट हेरे पनि डिस्टेन्स त्यत्तिकै हुन्छ, तर डिस्प्लेसमेन्ट फरक हुन्छ किनभने डिस्प्लेसमेन्टमा डिरेक्सन हुन्छ है त। अब भेलोसिटीको कुरो गर्ने हो भने एब्सोल्युट सबै भेलोसिटी जति पनि भेलोसिटीहरू छ सबै भेलोसिटी रिलेटिभ नै हुन्छ, एब्सोल्युट भेलोसिटी हुँदैन। मैले के भने एब्सोल्युट भेलोसिटी हुँदैन, एब्सोल्युट भेलोसिटी इज नट पोसिबल, एब्सोल्युट भेलोसिटी नट पोसिबल नै छैन एब्सोल्युट भेलोसिटी भनेपछि। सबै भेलोसिटी जब रिलेटिभ हो भने किन हामी फेरि रिलेटिभ भेलोसिटी पढ्नु पर्यो, किनभने हामीले पढ्ने भेलोसिटी जुन रिलेटिभ भेलोसिटीको कुरो गर्दैछौँ त्यसमा दुईटै अब्जेक्ट मोसनमा हुनु पर्यो। के हुनु पर्यो? दुईटै अब्जेक्ट मोसनमा हुनु पर्यो। तर जुन हामीले एब्सोल्युट लिइराखेको हुन्छ त्यसको कुरा हेर्ने, जस्तै लेट्स से एउटा यो बस हो र बस यो तपाईँको यो बसभित्र एउटा राम भन्ने मान्छे छ र अर्को यहाँ राम छ, बसभित्र को छ? राम। र बस के मुभिङ छ, मुभिङ छ, मानौँ यो डिरेक्सनमा गइरहेको छ, मुभिङ बस हो र यसको केही भेलोसिटी पनि होला, लेट्स से 30 km/h है। र अर्को श्याम छ र श्याम कहाँ छ त? श्याम कहाँ छ? ग्राउन्डमा छ, यो ग्राउन्डमा छ श्याम। अब हेर्ने हो भने अब बस मोसनमा छ, पक्कै मोसनमा छ, तर कसको कम्पेरिजनमा, कसको रेस्पेक्टमा बस मोसनमा छ? यदि श्याम ग्राउन्डमा छ भने श्यामले हेऱ्यो भने बस 30 km/h को स्पिडमा गइराखेको छ भनेर श्यामले हेर्छ। तर त्यही बसलाई यदि रामसँग सोध्ने हो भने रामको रेस्पेक्टमा त्यो बस रेस्टमा छ भनेपछि रामको रेस्पेक्टमा त्यही बस के छ त? रेस्टमा। श्यामको रेस्पेक्टमा के देखियो? त्यो बस मुभिङ देखियो। किनभने मानौँ हामीले अर्थमा उभिएका छौँ होइन, अब्जर्भर हो र बस गइरहेको छ भने मानौँ हामीसँग बस यहाँबाट 10 मिटरको दूरीमा छ भने केही यदि मुभिङ छ भने केही टाइमपछि त्यो 20 मिटर अथवा 30 मिटर अथवा 1 किलोमिटर टाढा गइसकेको हुन्छ नि, पोजिसन चेन्ज भइरहेको हुन्छ। तर जो मान्छे बसभित्र छ, बससँगै गइरहेको छ भने बससँगै गइरहेको छ भने त्यसको पोजिसन त चेन्ज भएको छैन त? पोजिसन चेन्ज भएको छ। पोजिसन चेन्ज भएको छैन भने त मसँग कसरी भन्न पाइयो त? यो जहाँ बस गइरहेको छ भने राम पनि त्यहीँ गइरहेको छ भने रामले यदि हेर्दाखेरि बसको पोजिसन चेन्ज भइरहेको छैन भने त्यसको रामको रेस्पेक्टमा यो बस के देखियो? रेस्टमा देखियो। त्यही भएर यहाँ हामी भेलोसिटी अफ के बस मानौँ, भेलोसिटी अफ बस विथ रेस्पेक्ट टु के त? ग्राउन्ड, विथ रेस्पेक्ट टु ग्राउन्ड अथवा ग्राउन्ड विथ रेस्पेक्ट टु श्याम भने पनि भयो। बस विथ रेस्पेक्ट टु वाट? श्याम। यसको रेस्पेक्टमा 30 km/h मा छ, तर रामको रेस्पेक्टमा रेस्टमा छ। त्यही भएर तर हामीले के गर्छ भने यो हामीले पढ्ने प्रब्लम होइन, किनभने यसलाई हामी एब्सोल्युट लिएर काम गर्छौँ, किनभने अर्थ रेस्टमा छ र अर्थ रेस्टमा छ भने यसलाई हामी अर्थलाई रेस्टमा मानेको छ भने यो फ्रेममा के देखियो त? यो जहिले पनि यसलाई त्यही भएर भेलोसिटी अफ बस भन्छ, विथ रेस्पेक्ट टु ग्राउन्ड भन्नु पर्दैन है। त्यसै गरी यो केबाट एक्सप्लेन हुन्छ भने एक्सप्लेन on the basis of reference frame
केबाट हेर्ने हो? तर यो प्रब्लम किनभने एउटा रेस्टमा देखियो, अर्को मोसनमा देखियो, त्यही भएर यस्तो प्रब्लम हामीले पढ्दैनौँ, यस्तो प्रब्लमलाई हामी एब्सोल्युट लिएर काम गरिदिन्छौँ। तर हामीलाई चाहियो कस्तो रिलेटिभमा? दुईटै बडी मोसनमा हुनु पर्यो। दुईटै बडी केमा हुनु पर्यो? मोसनमा हुनु पर्यो। एकछिनमा आउँदैछ है त। भनेपछि अर्थमै मानौँ न हाम्रो हो, जस्तै अझ पनि यसको अरू इक्जाम्पल्सहरू पनि हामी लिन सक्छौँ। जस्तै एउटा मानौँ न ट्री छ, एउटा ट्री छ, यो जहिले पनि रेस्टमै देख्छौँ हामी। किनभने यो ट्री पनि अर्थमै छ, हामी पनि अर्थमै छ, र अर्थ केमा छ? रेस्टमा छ। भने हाम्रो रेस्पेक्टमा त ट्री जहिले पनि रेस्टमै देखिन्छ। तर हामी अर्को प्लानेटमा गएर हेऱ्यौँ भने यो ट्री त मुभ भएको देखिन्छ नि त। अथवा बसमै अथवा ट्रेनमै हेर्छौँ भने ट्रीहरू मुभ भएको देखिन्छ है त। त्यो डिपेन्ड गर्छ रिफरेन्स फ्रेममा कि अब्जेक्ट रिलेटिभ मोसन छ कि एब्सोल्युट। भनेको एब्सोल्युट हामी मान्ने हो, तर एब्सोल्युट केही पनि हुँदैन। तर हामीले पढ्ने प्रब्लम भनेको टु अब्जेक्ट मस्ट बी इन मोसन, टु अब्जेक्ट मस्ट बी इन मोसन। अब रिलेटिभ भेलोसिटीको हेर्नु, when two objects are in motion, दुईटै अब्जेक्ट के हुनु पर्यो? मोसनमा हुने। टु अब्जेक्ट्स आर इन मोसन, then velocity of one object with respect to other is called relative velocity, is called relative velocity। भनेपछि के हुनु पर्यो हाम्रो प्रब्लमको लागि? हाम्रो जुन कम्पिटेटिभ इक्जाममा होस् अथवा 11 को बोर्ड इक्जाममा सोध्ने भनेको के हो त? दुईटा अब्जेक्ट मोसनमा हुनु पर्यो। त्यस्तो प्रब्लमहरू सोधिराखेको हुन्छ है त। भनेको when two objects are in motion, then velocity of one object with respect to other is called relative velocity है। जस्तै मानौँ एउटा बस ए हो र यो भित्र मान्छे छ, ड्राइभर छ अथवा प्यासेन्जर छ, जे पनि भन्न पाइयो। र अर्को के छ भने अर्को पनि एउटा बस छ, लेट्स से, अथवा कार छ अथवा बाइक छ अथवा मान्छे नै हिँडिराखेको छ, जे पनि भन्न पाइयो है त। भनेपछि अब यसको पनि केही भेलोसिटी छ। लेट्स से यो ए हो, यो बसको नाम के हो? ए। यो बसको नाम के हो? बी। र यो पनि अब डिरेक्सन हामी पछि तय गर्छौँ, कुन डिरेक्सनमा छ, सेम डिरेक्सनमा छ कि अपोजिट डिरेक्सनमा। जस्ट हामी डेफिनेसनतिर जाऊँ, त्यसपछि हामी डिरेक्सनको कुरो गर्छौँ। भनेको बस के देखियो? ए, अर्को बस बी, र यसको भेलोसिटी भिए छ, यसको भेलोसिटी भिए, यसको भेलोसिटी भिबी छ। दुईटै छ, दुईटै केही भेलोसिटीमा छ। लेट्स से यहाँ हेर बुझ्नको लागि अलिकति यो 30 किलोमिटर पर आवरमा छ, 30 किलोमिटर पर आवरमा छ है। यो कति छ? मानौँ 20 किलोमिटर पर आवरमा छ। अब यदि अब्जर्भर ग्राउन्डमा छ, अब्जर्भर कहाँ छ? ग्राउन्डमा छ। अब्जर्भर ग्राउन्डमा छ भने यो 30 किलोमिटर पर आवरको स्पिडमा गइराखेको छ ए, र 20 किलोमिटर पर आवरको स्पिडमा गइराखेको छ बस बी। यदि ग्राउन्डबाट हेर्ने हो भने यो भेलोसिटीलाई अथवा यो भेलोसिटीलाई, तर यदि बीमा, बस बीमा भएको प्यासेन्जर अथवा ड्राइभर अथवा जो कोही यदि बीमा बस भित्र अथवा बसको माथि भनौँ न, जहाँबाट, तर यो फ्रेममा बीबाट यदि बसेर हेर्छ भने ए 30 किलोमिटर पर आवरको स्पिडमा गएको देखिँदैन। 30 किलोमिटर पर आवरको स्पिडमा देखिँदैन। कहाँबाट हेऱ्यो भने? बीबाट। त्यसै गरी यदि भनेपछि के त? त्यहाँ रिलेटिभ कुरो आइदियो, रिलेटिभ टर्म आयो। त त्यसै गरी यदि एबाट अथवा ए भित्र, बस भित्र अथवा माथिबाट, तर यो फ्रेममा एबाट हेऱ्यो भने, अब्जर्भ गर्यो भने बी को स्पिड पनि 20 किलोमिटर पर आवर देखिँदैन। यसको पनि देखिँदैन, यसको पनि देखिँदैन। भन्दाखेरि के देखियो भने केही न केही छ जुन कि यहाँ भेलोसिटीलाई चेन्ज गरिराखेको छ, स्पिडलाई चेन्ज गरिराखेको छ। त्यही कुरो हामी यसमा पढ्न गएका छौँ
भनेपछि अब लेट्स से भेलोसिटी कति देखियो VA बस A को VB बस B को देखियो। अब यति भेलोसिटी छ भने अब यसलाई भन्छ हामी VAB VAB यो भनेको के भने रिलेटिभ भेलोसिटी। यसलाई कसरी पढ्छौँ रिलेटिभ भेलोसिटी अफ A को पहिला जसको भेलोसिटी निकाल्छौँ पहिला राख्ने र विथ रेस्पेक्ट टु कसको B को त B हामी पछि राख्छौँ जसको भेलोसिटी निकाल्नु छ त्यो पहिला राख्छौँ है संस्कृतमा भनेको रिलेटिभ भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B हो यो भने कसको हेर्ने B को हेर्ने हो कि A को अब्जर्भर कहाँ छ B मा अब्जर्भर मस्ट बी अन बस B है। त्यसै गरी यसलाई डिफाइन हामी कसरी गर्छौँ भने VA माइनस VB भनेको भेलोसिटी अफ A माइनस भेलोसिटी अफ B। अब यसलाई हेरौँ यहाँ के देख्यो भने पहिला नोटमा लेखेर यो डिफाइन गर्दाखेरि के हुनु पर्यो भने हामी यदि A को भेलोसिटी निकालिरहेछ कसको भेलोसिटी A को भेलोसिटी निकालिरहेछ भने जसको रेस्पेक्टमा निकालिरहेछ कसको रेस्पेक्टमा B को रेस्पेक्टमा निकालिरहेछ भने B मस्ट बी एट रेस्ट अथवा ट्रिटेड एज एट रेस्ट। B लाई हामी कस्तो ट्रिट गर्नु पर्यो कि रेस्टमा छ भनेर ट्रिट गर्नु पर्यो अथवा हामी यदि BA निकाल्दैछौँ भने भेलोसिटी कसको निकाल्दैछौँ B को रेस्पेक्टमा भयो A भने A लाई हामी रेस्टमा ट्रिट गर्छौँ अथवा रेस्टमा छ जस्तो ठान्छौँ है त यो रुल हो हाम्रो। भनेपछि के देखिनु भयो यहाँ के आयो त जस्तै अब्जर्भर मस्ट बी के अरे अथवा ट्रिटेड एज एट रेस्ट अब्जर्भर is treated as at rest कि रेस्टमा छ अब्जर्भर कहाँ छ रेस्टमा छ त्यस्तो हामी ट्रिट गर्छौँ है। अब्जर्भर जहिले पनि जुनसुकैमा अब्जर्भर होस् र अर्को पोइन्टमा हामी के गर्छौँ भने अब यो जब रेस्टमा छ भने कसरी यदि मानव इक्वल एन्ड अपोजिट भेलोसिटी इम्पोज गर्छ अब रेस्टमा ल्याउनलाई मानव यता 20 किलोमिटर पर आवर पर स्पिडमा गइराखेको छ भने बुझ्नको लागि मात्र है। अब इक्वल एन्ड अपोजिट गरिदिन्छौँ यसलाई रेस्ट बनाउनको लागि इक्वल एन्ड अपोजिट इम्पोज गरिदिन्छ भेलोसिटी भने रेस्टमा भइदिन्छ है। यो इम्पोजको कुरो बुझे पनि नबुझे पनि केही फरक पर्दैन तर यति कुरो मात्रै बुझ्ने कि अब्जर्भरलाई हामी रेस्टमा मान्छौँ है। अर्को कुरो अब 2 नम्बरमा हेरौँ 2 नम्बरमा के आयो भने अब A को भेलोसिटी एउटा मात्रै देखेन कि दुईटा भेलोसिटी भयो भनेको अब्जेक्ट A has two velocities दुईटा भेलोसिटी आयो अब्जेक्ट एउटा its own velocity हो own velocity यसको आफ्नो भेलोसिटी र अर्को भेलोसिटी इक्वल एन्ड अपोजिट भेलोसिटी अफ B इक्वल एन्ड अपोजिट भेलोसिटी अफ B दैट इज माइनस B भेक्टर यसरी लेख्नु भनेपछि हेरौँ कस्तो गर्यौं त हामी रिलेटिभ भेलोसिटी A को निकाल्दैछौँ कसको रेस्पेक्टमा B को रेस्पेक्टमा निकाल्दैछौँ भने के देख्यो भने B को भेलोसिटीलाई के भन्ने रेस्ट मान्ने B को भेलोसिटीलाई के मान्ने रेस्ट मान्ने। अब B लाई रेस्ट मान्दाखेरि के देख्यो भने A मा दुईटा भेलोसिटी देख्यो A मा एउटा हैन कि दुईटा भेलोसिटी यसको एउटा आफ्नै भेलोसिटी जुन VA छ जुन कति छ VA छ र अर्को इक्वल एन्ड अपोजिट भेलोसिटी अफ B पनि देखियो दैट इज भेलोसिटी यसरी लेख्दा पनि माइनस B यसरी भेलोसिटी B भन्छ नि त
है भनेको इक्वल एन्ड अपोजिट भेलोसिटी अफ बी दैट इज माइनस भिबी दुईटा भेलोसिटी। अब हामीले रिलेटिभ भेलोसिटी के त रिलेटिभ भेलोसिटी अफ बस ए विथ रेस्पेक्ट टु बी बस होस् अथवा जेसुकै होस् हैन बीए भेलोसिटी अफ बी यसलाई यसरी पनि लेख्न सक्छौँ हामी भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी बीएजी यो ग्राउन्ड नै हो यसरी पनि लेख्न सक्छौँ है त कतिपय बुकमा हामी यसरी लेखेका हुन्छौँ विथ रेस्पेक्ट टु ग्राउन्ड है तर हामी यो ग्राउन्डलाई के गरेछ स्टेसनरी ल्याएको छ रेस्टमा ल्याएको छ त्यही भएर हामीले एबी मात्रै लेखिदिए पनि भयो एब्सोल्युट जस्तो बिहेभ गर्यो त्यो। अब मानौँ टु बसेस के छ भने सेम डिरेक्सन छ केस फर्स्टमा हामी के भन्यौँ भने व्हेन टु objects are in same direction अथवा दुईटै प्यारेलल ट्र्याकमा छ एउटा यो ट्र्याकमा छ अर्को यो ट्र्याकमा छ प्यारेलल छ सेम डिरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी के हुन्छ त्यो हेरौँ हामी है त। भनेपछि प्यारेलल ट्र्याकको लागि अथवा सेम ट्र्याक भनौँ भनेको सेम डिरेक्सनको लागि भनौँ न सिम्पल कुरो सेम डिरेक्सनको लागि एङ्गल कति छ त एङ्गल 0 डिग्री हैन। अब हेरौँ सेम डिरेक्सनको लागि के छ भने एउटा डिरेक्सनलाई हामी भनेको भिए जुन डिरेक्सनमा पर्छ भिबी पनि त्यही डिरेक्सनमा पर्छ र यसको रिलेटिभ भेलोसिटी पनि त्यही डिरेक्सनमा पर्छ भनेको रिलेटिभ भेलोसिटी पनि त्यही डिरेक्सनमा पर्छ भनेपछि के देख्यो भने magnitude of relative velocity that is VAB is equal to VA minus VB भनेपछि यो के आयो त VA minus VB relative velocity is difference of their velocities relative velocity is equal to difference of absolute velocities two absolute velocities को difference हो यो difference of velocities है यो पोइन्टलाई ध्यान दिनुपर्ने डिफरेन्स भनेपछि यो केस कस्तो देख्यो भने जस्तै सिम्पली यो केस भनेको ओभरटेक मान्नुस् एउटा बस गइराखेको छ म बाइकले ओभरटेक गर्नु छ भने सेम डिरेक्सनमा बस जुन डिरेक्सनमा गइरहेको छ त्यही डिरेक्सनमा जानु पर्यो ओभरटेक डिरेक्सन भन्छ यसलाई ओभरटेक भनेको सेम डिरेक्सन। अब ओभरटेक हुने नहुने कुरो भनेको भेलोसिटीमा डिपेन्ड गर्छ है यो दुईटा अब्जेक्टको अथवा यो दुईटा भेहिकल्सको अथवा मान्छेमै छ भने त्यो दुईटाको मोसनमा डिपेन्ड गर्छ ओभरटेक गर्ने अथवा नगर्ने तर के भन्छ ओभरटेक डिरेक्सन के त ओभरटेक सेम डिरेक्सनमा जानु पर्यो ओभरटेकको लागि है त भनेको डिफरेन्स। त्यसै गरी सिमिलरली यदि भिबी भेलोसिटी अफ बी यो म्याग्निट्युड निकालेको है त हामी भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए निकाल्यो भने त्यही हो भिबी माइनस भिए पहिलो जे छ बी छ त्यसको भेलोसिटी लिने दोस्रो के छ ए छ त्यसको सबट्र्याक्ट गरिदिने यहाँ भनेको डिफरेन्स म्याग्निट्युडमा त्यति हो डिरेक्सन मात्रै भिएबी र भिबी को डिरेक्सन मात्रै फरक आउँछ त्यो जुन अब्जर्भर हुन्छ त्यो अब्जेक्टको डिरेक्सन मात्रै फरक देख्छ अरू सबै सेम कुरो है त। त्यसैले यो के भयो त कुन कन्डिसनमा बतायो यो कन्डिसन सेम डिरेक्सनको कन्डिसन भयो भनेको यस्तोलाई अर्को के डिरेक्सन बन्न सक्छ ओभरटेक डिरेक्सनमा ओभरटेक गर्नको लागि सेम डिरेक्सनमा जानु पर्यो अर्को कन्डिसन यो म्याग्निट्युड हो है त यो फर्मुला इम्पोर्टेन्ट छ है। यहाँ भेलोसिटी घट्छ एक जुन हामी नोमेरिकलमा हेर्छौँ ए को जुन रियल भेलोसिटी छ जुन ए को मानौँ यहाँ 30 किलोमिटर पर आवर छ भने जुन हामी यसको रिलेटिभ भेलोसिटी निकाल्छौँ 30 किलोमिटर आउँदैन कि 30 भन्दा कम आउनुपर्छ। त्यसै गरी मानौँ यदि भेलोसिटी यसको 20 किलोमिटर पर आवर छ र 20 किलोमिटर पर आवर छ भने यदि यो भिबिए रिलेटिभ भेलोसिटी बी विथ रेस्पेक्ट टु ए निकाल्छौँ भने यहाँ कति आउनुपर्छ 20 भन्दा कम आउनुपर्छ भनेको जसको रिलेटिभ भेलोसिटी निकाल्छौँ एब्सोल्युट भेलोसिटी हुन्छ एब्सोल्युट भेलोसिटी भन्दा कम आउँछ मेन कन्क्लुजन यहाँको यो भयो। त्यसै गरी केस सेकेन्डमा
when two objects are in opposite direction opposite direction when two objects are in opposite direction दुईटै object के छ opposite direction मा छ opposite direction मा छ जस्तै लेट्स से एउटा यो यतातिर छ है यसलाई यसरी भन्नु त west to east र यसलाई कतातिर छ east to west west to east यसरी गइराखेको छ है ठ्याक्क अपोजिट यसलाई के भन्छ क्रसिङ डिरेक्सन भन्छ के भन्छ क्रस गर्नको लागि एउटा भेहिकल्सले एउटा अर्को भेहिकल्सलाई अथवा मान्छेलाई जस दुईटा मुभिङ अब्जेक्टलाई क्रस गर्नको लागि अपोजिट डिरेक्सनमा जानुपर्ने हुन्छ के जानुपर्ने हुन्छ अपोजिट डिरेक्सन ठ्याक्क अपोजिट डिरेक्सनमा गएको भनेको सेम ट्र्याकमा होस् अथवा प्यारलल ट्र्याकमा होस् है यहाँ यो होइन कि यहाँ गएर गाडी ठोकिन्छ सर क्रस गर्ने सेम ट्र्याक यहाँ होला नि त एउटा यो ट्र्याकमा होला अर्को यो ट्र्याकमा होला है त भनेपछि यहाँ के हुनु पर्यो अपोजिट भनेको यसको एङ्गल कति थीटा कति हुनु पर्यो 180 डिग्री है अब यसको लागि हामी के गर्छौँ भने एउटा डिरेक्सनलाई जुनसुकै एउटा डिरेक्सनलाई पोजिटिभ लिन्छौँ जुनसुकै एउटा डिरेक्सनलाई पोजिटिभ लिन्छौँ एउटा डिरेक्सनलाई नेगेटिभ लिन्छौँ यसको म्याग्निट्युडको लागि एउटालाई पोजिटिभ अर्कोलाई नेगेटिभ लिन्छ भनेको त्यही भयो यहाँ VAB कति VA माइनस VB नै भयो तर म्याग्निट्युड कति म्याग्निट्युड यसको म्याग्निट्युड VAB म्याग्निट्युड अफ VAB लेखौँ रिलेटिभ भेलोसिटी है यसो कति हुन्छ भने अब एउटा मानौँ यसलाई मैले यो डिरेक्सनलाई पोजिटिभ माने यो डिरेक्सन वेस्ट टु इस्टलाई के माने पोजिटिभ माने भने अब यसले यो के हुन्छ नेगेटिभ जसलाई जे मान्दा पनि भयो नेगेटिभ भनेको यो डिरेक्सनमा पोजिटिभ VA मैले के लिनु पर्यो त VA के लिनु पर्यो पोजिटिभ VA के लिनु पर्यो पोजिटिभ अनि माइनस छ यहाँ फर्मुलाको यसको म्याग्निट्युड VB हो नि त म्याग्निट्युड कति VB म्याग्निट्युड VB हो भने डिरेक्सन के छ त यस्तोलाई हामी WE को डिरेक्सनलाई हामी पोजिटिभ लिएको छ भने EW को डिरेक्सनलाई के लिनु पर्यो नेगेटिभ लिनु पर्यो भनेपछि माइनस VB भनेपछि कति आयो त VA प्लस VB न्युमेरिकलमा चाहिँ यही डिरेक्सन लिएर एउटा डिरेक्सनलाई पोजिटिभ अर्कोलाई डिरेक्सन नेगेटिभ लियो भने क्याल्कुलेसन गर्न एकदम सजिलो हुन्छ है त त्यही भएर यहाँबाट हेरौँ त यसबाट के आयो त यसमा भेलोसिटी बढेको देखियो सम अफ भेलोसिटिज भयो यहाँ सम अफ एब्सोल्युट भेलोसिटिज एब्सोल्युट इज greater than absolute velocities of either body भनेको either body भनेको रिलेटिभ यो इम्पोर्टेन्ट क्वेसन है त यहाँ कन्सेप्चुअल क्वेसन सोध्न सक्छ रिलेटिभ भेलोसिटी इज ग्रेटर देन एब्सोल्युट भेलोसिटी अफ आइदर बडी दुईटै भेलोसिटीको भनेको रिलेटिभ भेलोसिटी जुन आउँछ ए को भेलोसिटी भन्दा पनि ठुलो आउनु पर्यो बी को भेलोसिटी भनेको अब्जेक्ट बी को बस बी को भेलोसिटी भन्दा पनि ठुलो आउनु पर्यो के त रिलेटिभ भेलोसिटी अब त्यो रिलेटिभ भेलोसिटी VAB होस् अथवा BA होस् भनेको भेलोसिटी अफ B हो विथ रेस्पेक्ट टु A अथवा भेलोसिटी अफ A विथ रेस्पेक्ट टु B हो जुनसुकै होस् तर यो कन्डिसनमा के हुनु पर्यो व्हेन अब्जेक्ट्स आर इन अपोजिट डिरेक्सन यहाँ के हुनु पर्यो व्हेन अब्जेक्ट्स आर इन अपोजिट डिरेक्सन है यहाँ सिम्पल कुरो भएर कन्क्लुजन यसबाट दुईटाबाट कन्क्लुजन के आयो भने हामी रिलेटिभ भेलोसिटीको म्याग्निट्युडको न्युमेरिकल गर्नको लागि राख्ने कन्सेप्ट यहाँबाट त कन्सेप्चुअल क्वेसनहरू हामीलाई सोध्छ तर न्युमेरिकलको लागि दुईटा कुरो मात्रै ब्रेनमा राख्नु पर्यो हामीले दुईटा कुरो के राख्नु पर्यो ब्रेनमा
रिलेटिभ भेलोसिटी VAB भनेको VA माइनस VB हुन्छ, डिफरेन्स हुन्छ। रिलेटिभ भेलोसिटी घट्छ कतिखेर? फर सेम डिरेक्सन। फर सेम डिरेक्सन भनेको अब्जेक्ट सेम डिरेक्सनमा छ भने। त्यसै गरी VAB यो VA प्लस VB हुन्छ कतिखेर? अब्जेक्ट सम गरिन्छ, जोडिन्छ कतिखेर? अपोजिट डिरेक्सनको लागि। फर अपोजिट डिरेक्सनको लागि, अपोजिट डिरेक्सनको लागि है त। यसलाई हामीले यो कमन सेन्सको कुरो हो, रियलाइज पनि गरे होला। मतलब यहाँ बस आइराखेको छ, बस यो डिरेक्सनमा आइराखेको छ र म ठ्याक्क त्यसको अपोजिट डिरेक्सनमा बाइक लिएर जाँदैछु भने क्रस गर्नको लागि मलाई फिल हुन्छ कि फास्ट क्रस गर्छु म, क्रसिङ फास्ट गएको हुन्छ, भेलोसिटी बढे जस्तो फिल हुन्छ। त्यही के छ नि त अपोजिटमा क्रसिङ। तर मलाई ओभरटेक गर्नको लागि बस गइरहेको छ, म बाइकले गइरहेको छु, बस ओभरटेक गर्नको लागि बसभन्दा यदि बाइकले म ओभरटेक गरिरहेको छु भने बाइकको स्पिड बढी हुनु पऱ्यो। ओभरटेक गर्ने बेलामा मलाई एकदम लाग्छ कि म स्लोली ओभरटेक गरिरहेको छु, टाइम लाग्छ, बढी टाइम लाग्छ ओभरटेक गर्नमा। ओभरटेक गर्नमा टाइम बढी लाग्छ तर क्रस गर्नमा टाइम कम लाग्छ। यसै कन्सेप्टबाट हो नि त यो ओभरटेकको केस हो नि त। के केस हो त? ओभरटेक। ओभरटेक यानी यो कुन केस हो त? क्रसिङ। क्रसिङ केस। त्यही भएर ओभरटेक गर्ने बेला टाइम बढी लाग्छ तर क्रस गर्ने बेलामा टाइम कम लाग्छ। अब यसबाट पहिला न्युमेरिकल हेरौँ, न्युमेरिकल कन्सेप्ट हामीले न्युमेरिकलले झनै यसको कन्सेप्टलाई क्लियर गर्छ। ओके, न्युमेरिकल सब हेरौँ। यहाँ के छ भने अ बस इज मुभिङ विथ ए स्पिड अफ कति? 10 मीटर पर सेकेन्ड। बसको स्पिड कति छ? 10 मीटर पर सेकेन्ड अन अ स्ट्रेट रोड। अ बाइकर विसेस टु ओभरटेक द बस इन 100 सेकेन्ड। टाइम दियो कति? 100 सेकेन्डमा। इफ द बस इज एट डिस्टेन्स अफ, बस र बाइकको डिस्टेन्स रहेको छ 2 किलोमिटर, विथ वाट स्पिड सुड द बाइकर चेस द बस भनेपछि यहाँ के दिएको छ भने क्वेसन नम्बर 1 हेरौँ सोल्युसन त्यसको है। भनेको बाइकर एउटा बस छ, बसलाई ओभरटेक गर्नु पर्यो, बसलाई ओभरटेक गर्नु पर्यो। बस छ यहाँ है, बस लेट से यो डिरेक्सनमा जाँदैछ है। त्यसै गरी बस, त्यसै गरी एउटा बाइकर छ है र बाइक ठ्याक्क त्यसको पछाडि छ। कसलाई ओभरटेक गर्नु छ? बसलाई। विथ वाट स्पिड सुड द बाइकर चेस द बस भनेको बाइकर पछाडि रहेको छ है त। भनेपछि यहाँ बाइकर छ है, लेट चाहिँ यो बाइकर हो है त। बाइकरले के गर्नु छ? बसलाई ओभरटेक गर्नु छ भने के हुनु पर्यो? सेम डिरेक्सनमा आउनु पर्यो। भनेको ओभरटेक गर्नको लागि सेम डिरेक्सन आउनु पर्यो भनेको बाइकर पनि यही डिरेक्सनमा छ। यहाँ दिएको छ कसको? बसको दिएको छ स्पिड कति छ? भी मानव यो ए हो अथवा यो बी हो है, अनि यो ए हो, मानव अब्जेक्ट ए एन्ड बी भनेको बी दिएको छ, बी दिएको छ, बस दिएको छ कति? बी कति छ त? 10 मीटर पर सेकेन्ड छ। त्यसै गरी बाइकरलाई ए भनेको छ, भी ए कति छ त्यो निकाल्नु पर्ने हो हामीले। मानव x मिटर पर सेकेन्डमा गइरहेको छ। दुईटैको डिस्टेन्स कति छ? दुईटै बिचको डिस्टेन्स 2 किलोमिटर। 2 किलोमिटर भनेको 2000 किलोमिटर, सरी मिटर, 2000 मिटर। 2 किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु सिम्पल छ है। अब यसलाई हामीले 2 वेले सल्भ गर्न सकिन्छ। एउटा रिलेटिभ भेलोसिटी कन्सेप्ट लगाएर पनि गर्न सकिन्छ, एउटा जेनरल केस लगाएर पनि गर्न सक्छौँ है त। अब यो गर्दैछ हामी सल्युसन 1 को, यो 2 को होइन, 1 मात्रै गरेर छ है। भनेपछि यहाँ हेर्छौँ भने रिलेटिभ भेलोसिटी अफ के? बाइकर विथ रेस्पेक्ट टु वाट? बस भनेको VAB कति? सेम डिरेक्सन छ। सेम डिरेक्सन छ भने सबट्र्याक्सन हुनु पर्यो। कसको त? VA माइनस VB भनेपछि कति देखियो त? VA माइनस VB कति? x माइनस
10x माइनस यो रिलेटिभ भेलोसिटी हो कसको त बाइकको विथ रेस्पेक्ट टु वाट बस यति आयो अब डिस्टेन्स कति छ डिस्टेन्स रिलेटिभ हुँदैन डिस्टेन्स कति छ डिस्टेन्स दियो कति 2000 मिटर दिएको छ त्यसै गरी टाइम पनि छ टाइम कति छ t इक्वल टु 100 सेकेन्डमा भेट्नु पर्ने हो है त पछि 100 सेकेन्डमा भेट्नु पर्ने नै छ भनेपछि हामीलाई के थाहा छ त भेलोसिटी के अरे डिस्टेन्स अपन भेलोसिटी गिभ्स वाट के टाइम डिस्टेन्स अपन भेलोसिटी गिभ्स वाट टाइम भनेको यही कन्सेप्ट गर्ने भने कति भयो त डिस्टेन्स 2000 डिभाइड बाई x माइनस 10 भेलोसिटी रिलेटिभ भेलोसिटी है इज इक्वल टु टाइम 100 सेकेन्ड भनेको दुईटा जिरो काट्यो यसलाई सल्भ गर्छौँ भने कति देखियो त यता 1 छ 1x माइनस 10 भनेको यहाँ प्लस x इज इक्वल टु कति भयो 30 मिटर पर सेकेन्ड बाइकले यदि बसलाई ओभरटेक गर्नु छ भने कतिको स्पिडमा जानु पर्यो 30 मिटर पर सेकेन्डको स्पिडमा जानु पर्यो आयो त रिलेटिभ भेलोसिटीबाट अब चेक गरौँ त यसलाई चेक गरौँ त यो ठिक छ कि छैन है अब चेक कसरी गर्ने मानौँ यहाँ अब के देखेछ भने यो 30 मिटर पर सेकेन्डमा 30 मिटर पर सेकेन्डको स्पिडले गयो भने अब यसलाई चेक गर्दाखेरि 30 मिटर पर सेकेन्डको स्पिडमा गयो भने 100 सेकेन्डमा कति ट्राभल गर्छ 100 सेकेन्डमा डिस्टेन्स कति ट्राभल गर्छ यसले 100 सेकेन्डमा भनेको 3000 जान्छ 3000 मिटर जान्छ यहाँबाट 3000 मिटर गयो कि बाइक 3000 मिटर त्यसै गरी यहाँबाट 3000 भनेको यो अलरेडी 2000 छ 3000 भन्नाले अब यो 2000 अनि कहाँ गएर समातिन्छ त यता 3000 को डिस्टेन्समा यहाँ आएर बाइक र बस दुईटै जस ओभरटेक गरेर दुईटै मिल्छ भनौँ न त यसलाई हैन भनेपछि 3000 मिटर भनेको बीबाट कति टाढा आउनु पर्यो यो अलरेडी यहाँ 2000 छ भनेपछि यहाँबाट कति हुनु पर्यो 1000 हुनु पर्यो अब चेक गरौँ त बीले 100 सेकेन्डमा कति जान्छ त बीले 100 सेकेन्डमा कति जान्छ 100 इन्टु 10 भनेको यो पनि कति भयो 1000 मिटर ठिकै त छ त भनेको यो 1000 अनि यो 2000 भनेको 3000 भयो त 3000 मिट गरेकै छ त योबाट पनि गर्न सक्छ हैन भने यो अर्को वेले पनि हामी गर्न सक्छौँ के गर्छ भने 100 सेकेन्डमा बी कति ट्राभल गर्यो भनेपछि 100 सेकेन्डमा यसको 10 छ 10 मिटर पर सेकेन्ड भनेको 1000 मा कति भयो 1000 मिटरमा जान्छ भने 1000 यो र 2000 यो भनेको अब कति ट्राभल गर्नु पर्यो 3000 कति टाइम त 100 सेकेन्डमा भनेको बाइकको लागि 3000 डिस्टेन्स 3000 मिटर डिस्टेन्स 100 सेकेन्डमा पार गर्नको लागि कति चाहियो त त्यसरी पनि हामी निकाल्न सक्छौँ भनेपछि जति वे पनि छ तर हामीले यहाँ इजिप्ट वेले गयो भने टाइम थोरै लाग्ने यो हिसाबले हामीले गयो भने रिलेटिभ भेलोसिटीको हिसाबमा निकाल्न सक्छौँ है ल अब क्वेसन नम्बर 2 हेरौँ क्वेसन नम्बर यो सेम डिरेक्सनको ओभरटेकको कन्डिसन अब क्वेसन नम्बर 2 क्वेसन नम्बर 2 मा हेर्छौँ भने के देखाएको छ भने अ ट्रेन 150 मिटर लङ एउटा ट्रेन छ ट्रेन कति छ 150 मिटर लङ छ इज गोइङ टुवर्ड्स नर्थ एउटा डिरेक्सन लेट्स से मानव यहाँ नर्थ डिरेक्सनमा गइरहेछ ट्रेन अब यो ट्रेनको कति छ त 150 मिटर 150 मिटर लङ छ यो नर्थतिर गइरहेछ त्यसै गरी के भइरहेको छ भने अ प्यारेट फ्लाइज एट स्पिड अफ 80 मिटर पर सेकेन्ड कति मिटर 80 मिटर पर टुवर्ड्स साउथ ठ्याक्क प्यारेट आइरहेको छ यो डिरेक्सनमा
कति 5 मिटर पर सेकेन्डको स्पिडले। अब जुन ट्रेन दिएको छ ट्रेनको स्पिड पनि दिएको छ। ट्रेनको स्पिड पनि कति छ भनेको ट्रेन ए मानौँ अथवा टी मानिदिउँ, त्यसलाई टी मानिदिउँ, ट्रेनलाई टी, प्यारेटलाई पी है। भनेपछि यहाँ भिटी पनि दिएको छ ट्रेनको 10 मिटर पर सेकेन्ड छ, के अरे 10 मिटर पर सेकेन्ड छ। र प्यारेटको पनि छ भी पी छ कति 5 मिटर पर सेकेन्ड। अब हेरौँ रिलेटिभ भेलोसिटी कति हो त। सोलुसन 2 रिलेटिभ भेलोसिटी के कसको निकाल्नु पर्ने हो प्यारेटको। कसको प्यारेटको निकाल्नु छ। प्यारेटको निकाल्नु छ भने VPT भनेको अब अपोजिटमा छ। के छ अपोजिटमा छ भनेको अपोजिटमा छ भने हामी के देखाएको छ भने भेलोसिटी दुईटैको एड हुन्छ। क्रसिङको बेला भेलोसिटी एड हुन्छ अनि ओभरटेकको बेला भेलोसिटी सबट्र्याक्ट हुन्छ। त्यो हामी थ्योरीबाट पनि गरेका छौँ। होइन भने एउटालाई पोजिटिभ डिरेक्सन लिने अर्कोलाई नेगेटिभ लिने अनि VA माइनस VB मा राख्दा भइगयो। भनेपछि के भयो त VA VP प्लस VT भनेपछि VP कति छ 5 प्लस कति 10 कति आयो त 15 मिटर पर सेकेन्ड। 15 मिटर पर सेकेन्ड रिलेटिभ भेलोसिटी। अब डिस्टेन्स के छ लेन्थ यही हो त। यति त डिस्टेन्स ट्राभल गर्नु छ यति भेलोसिटी भनेको टाइम कति टाइम इज इक्वल टु 150 डिभाइड 15 10 सेकेन्डमा जस्ट प्यारेटले ट्रेनलाई क्रस गर्छ है। यो भयो ल। एउटा अब अलिकति यो यिनीहरूभन्दा अलिक गाह्रो खाले क्वेसन है त। ल अर्को एउटा प्रब्लम छ। यो इम्पोर्टेन्ट प्रब्लम छ। हेरौँ यहाँ के भनेको छ भने 2 parallel रेल ट्र्याक्स रन नर्थ टु साउथ। ट्रेन ए मुभ्स नर्थ विथ स्पिड अफ दिस। ट्रेन ए को स्पिड छ र त्यसको डिरेक्सन पनि दिएको छ। एन्ड ट्रेन बी मुभ्स साउथ विथ स्पिड अफ दिस भनेको केदेखि एउटा नर्थमा छ अर्को साउथमा छ भनेको ठ्याक्क अपोजिट डिरेक्सनमा छ। वाट इज रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए। त्यसै गरी रिलेटिभ भेलोसिटी अफ ग्राउन्ड विथ रेस्पेक्ट टु बी। त्यसै गरी के छ भने भेलोसिटी अफ मंकी रनिङ अन द रुफ अफ द ट्रेन ए अगेन्स्ट द मोसन विथ अ भेलोसिटी अफ दिस भनेको मंकीको पनि भेलोसिटी रिलेटिभ भेलोसिटी दिएको छ विथ रेस्पेक्ट टु ट्रेन ए। भनेपछि उसको एउटा म्यान छ भने त्यो मंकीको भेलोसिटी कति देख्छ त्यो पनि निकाल्नु छ। भनेपछि यहाँ हामीले बुझ्दै जाउँ। प्यारलल ट्र्याक्स छ है 2 प्यारलल ट्र्याक्स छ। अब यो 2 प्यारलल ट्र्याक्समा यो हेरौँ। अब यसमा पनि ट्रेन छ अनि यहाँ पनि ट्रेन ए ट्रेन बी मानौँ एउटा ट्रेन ए छ यहाँ ट्रेन ए छ अर्कोमा ट्रेन बी छ ट्रेन ए अर्कोमा ट्रेन बी छ मान जता राखे पनि केही फरक पर्दैन है। अब यसको स्पिड हेरौँ। यो ए भयो ट्रेन ए अर्को ट्रेन बी। अब के देखिया छ भने ट्रेन ए को नर्थतिर छ भनेको मानौँ हामी यो साउथ यो नर्थ साउथ टु नर्थ डिरेक्सनमा है। त्यसै गरी यो साउथ टु नर्थ दुईटै ट्रेन साउथ नर्थ। अब हेरौँ लेट से एउटालाई हामी पोजिटिभ लिन्छ एउटा साउथ टु नर्थलाई पोजिटिभ लिन्छ भने नर्थ टु साउथ नेगेटिभ हुन्छ होइन भने जुनलाई एउटा पोजिटिभ जुनलाई एउटा नेगेटिभ लिन पाइयो है। अब यहाँ के छ भने भेलोसिटी अफ ट्रेन ए दिएको छ कति छ त 54 किलोमिटर पर आवर छ। यसलाई हामी कन्भर्ट गर्न सक्छौँ केमा कन्भर्ट गर्न सक्छौँ मिटर पर सेकेन्डमा कन्भर्ट गरे पनि भयो नगरे पनि भयो केही फरक पर्दैन। त यहाँ 54 लाई मैले कन्भर्ट गर्दै 54 इन्टु 1000
डिभाइड बाई 60 इन्टु 60, एउटा 60 मिनटको लागि एउटा 60 सेकेन्डको लागि अनि गर्छौँ भने कति आयो त यो 0 0 क्यान्सल भयो भनेपछि यहाँ 15 मिटर पर सेकेन्ड आयो है। त्यसै गरी भेलोसिटी अफ ट्रेन बी कति छ 90, ट्रेन बी मुभ्स विथ साउथ छ विथ स्पिड अफ 90 किलोमिटर पर आवर्स। यसै गरी यसलाई गर्छ भने 90 इन्टु 1000 60 60 25 आउँछ यो मिटर पर सेकेन्ड। अब हेरौँ कसको रिलेटिभ भेलोसिटी निकाल्नु छ, रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए निकाल्नु छ। रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेपछि के रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए। अब हेरौँ एउटालाई प्लस यहाँ के लिए मैले S2n लाई मैले के लिए पोजिटिभ लिए लेट से भनेपछि n to s के हो नेगेटिभ हुने हो डिरेक्सन के हो है। होइन भने अघि जस्तो पनि गर्न सकिन्छ तर एउटा पोजिटिभ नेगेटिभ लिएर हेर्दैछ भने कुरो बी हो। अब हेर्नु भनेपछि के देखियो भिबी भनेपछि यहाँ हेर्नु त भिए कतातिर छ ए, ट्रेन ए मुभ्स नर्थ मुभ गरिरहेको छ भने S2n पोजिटिभ लिएको छ S2n मुभ्स नर्थ विथ स्पिड अफ दिस भनेपछि यसलाई हामी प्लस लियौँ यो प्लस भयो है। भिए के भयो प्लस 15 कुरो बुझ्यो। अघि नै मैले प्लस माइनस राखिदिइरहेको छु झन्डै सजिलो हुन्छ। त्यसै गरी अब यहाँ कति साउथमा साउथ नर्थ टु साउथ हामी के ल्याएको छौँ साउथ भनेको यो यतातिर छ यो यतातिर छ नर्थतिर छ ट्रेन भनेपछि ठ्याक्क हामी यसलाई अब यसको अपोजिट भनेको माइनस भयो भनेपछि भिबी माइनस भिए है त। भनेपछि कति आयो त भिबी माइनस भिबी माइनस 25 भिए माइनस प्लस अनि माइनस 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 प्लस माइनस 40 मिटर पर सेकेन्ड। रिलेटिभ भेलोसिटी अफ वाट रिलेटिभ भेलोसिटी अफ ट्रेन बी विथ रेस्पेक्ट रिलेटिभ भेलोसिटी अफ ट्रेन बी विथ रेस्पेक्ट टु ए। यहाँ माइनसले के रिप्रेजेन्ट गर्छ भेलोसिटी पक्कै पनि के जान्छ भेलोसिटी 40 मिटर पर सेकेन्डले जान्छ कुन डिरेक्सनमा त नेगेटिभ हामी कतातिर ल्याएको छौँ नेगेटिभ नर्थ टु साउथ भनेको के भयो डिरेक्सन नर्थ टु साउथ। सिम्पली हामीलाई डिरेक्सन छुट्याउन गाह्रो भइरहेको छैन सिम्पली साइनले हामीले देखाइदिरहेको छ भनेको नर्थ टु साउथ यसमा नर्थ टु साइडलाई हामी नेगेटिभ ल्याउँछ भनेपछि बी अब्जर्भर कहाँ छ त एमा बीलाई कतातिर गएको देख्छ बीलाई जस यो साउथतिर अब्जर्भर चाहिँ एमा छ जुन ट्रेनमा छ त्यसको भेलोसिटी नर्थतिर छ तर ठ्याक्क आफ्नो अपोजिटतिर गएको देख्छ कुनलाई त ट्रेन बीलाई अब्जर्भर कहाँ छ एमा है। सिम्पली छ यो है। त्यसै गरी ल अर्को हेरौँ के भयो नि त अब बीको लागि है बीको लागि त्यही भएर यो साइन पहिलादेखि राखिदिन्छ भने सजिलो हुन्छ छुट्याउन हामीले। त्यसै गरी अब सेकेन्ड बीमा के भनेको छ भने रिलेटिभ भेलोसिटी अफ ग्राउन्ड विथ रेस्पेक्ट टु बी भनेको रिलेटिभ भेलोसिटी अफ ग्राउन्ड विथ रेस्पेक्ट टु बी भनेको कति भिजी माइनस भिबी भनेपछि कता ग्राउन्ड के छ रेस्टमा छ 0 माइनस भिबी छ भिबी यहाँ हेरौँ त भिबी माइनस प्लस भनेको 25 भनेको कति 25 मिटर पर सेकेन्ड। अब हेरौँ यसको मिनिङ के हो त भेलोसिटी अफ ग्राउन्ड विथ रेस्पेक्ट टु के ट्रेन बी कतातिर गइरहेछ
साउथतिर, नर्थ टु साउथ गइरहेछ है। अब कसको यसमा भएको मान्छे, यसमा अब्जर्भर कहाँ छ त? बीमा। अब्जर्भर कहाँ छ? बीमा। भनेको ग्राउन्ड कतातिर गएको देख्छ? पोजिटिभ डिरेक्सन, पोजिटिभ आएको छ नि त। पोजिटिभ भनेको त नर्थतिर, साउथ टु नर्थ भनेको के आयो त? ड्यु नर्थ। नर्थ डिरेक्सनमा ग्राउन्ड गएको देख्छ, तर एक्चुअली गएको के छ? ट्रेन मुभ भएको छ। ट्रेन मुभ भेलोसिटी अफ वाट? यहाँ ट्रेनको कुरो छैन। यो मान्छे जुन मान्छे बीमा छ त्यो ग्राउन्डलाई हेरिरहेछ, यसलाई हेरिरहेको छैन, यो कुरै छैन, यो कुरो छैन। किनभने हामीलाई एउटा ग्राउन्ड लिनु छ, एउटा ग्राउन्ड लिनु छ र अर्को ट्रेन बी लिनु छ, यो काम छैन। भनेपछि ग्राउन्ड ट्रेन यतातिर गइरहेछ भने ग्राउन्ड यतातिर मुभ भएको देख्छ। त्यसै गरी हामीले प्लान्ट्सहरू देख्दाखेरि, बोटहरू, कुनै रुखहरू देख्दाखेरि ट्रेनबाट हामी ट्रेनमा यसरी गइरहेको छ भने रुख यसरी ठ्याक्क अपोजिटमा गएको देखिन्छ। त्यही कन्सेप्ट हो। अथवा होइन भने यसरी पनि हेर्न सकिन्छ हामीले। यो जस्तै रिलेसन VAB र B यो माइनस रिलेसन हुन्छ, यसरी हुन्छ। AB relative velocity A with respect to B भनेको relative velocity of B with respect to A माइनस हुन्छ, ठ्याक्क साइन अपोजिट हुन्छ relative velocity। त्यस्तो गर्दा पनि यदि हामीले के लेखेका छौँ, भेलोसिटी यो के को रेस्पेक्टमा, यो भेलोसिटी जुन दिएको छ B को भेलोसिटी, यो के को रेस्पेक्टमा छ त? ग्राउन्डकै रेस्पेक्टमा हो नि त, यो ग्राउन्डकै रेस्पेक्टमा छ नि त। भनेपछि यसको हिसाबले पनि हेर्ने भने यो माइनस छ भने हामी यो दिएको के हो? BG दिएको छ, निकाल्नु पर्ने कुन हामी निकाल्नु पर्ने? BGB निकाल्नु छ भने यसैमा माइनस राखिदियो भने भयो नि त, प्लस आएन र होइन त? त्यस्तोमा पनि हामी निकाल्न सक्छौँ। यो दिएको के त? BBG दिएको नि त, ग्राउन्डलाई हामी इग्नोर गरेर आउँछ। त्यसै गरी यो के दिएको छ? BAG दिएको छ, ग्राउन्डको रेस्पेक्ट। तर हामीलाई के निकाल्दिनु छ? ग्राउन्डकै भेलोसिटी निकाल्नु छ भने त ग्राउन्ड लिनु पर्यो, रिलेटिभ भेलोसिटी। त्यस्तो पनि निकाल्न सकिन्छ, यसरी पनि निकाल्न सक्छ है। ल क्लियर हो कन्सेप्ट? ल अब जुनसुकै एउटा मेथड गर्ने, ए गर्दा नि भयो, यसरी गर्दा नि भयो है। यो केही कन्सेप्ट नलिए पनि यसरी गर्दा भयो नि त। ट्याक्क जुन डिरेक्सन त्यतातिरको, यतातिरको सबै प्लस, यतातिरको सबै माइनस लिने पुग्यो। अब अर्को एउटा क्वेसन रहेको छ, अब हेरौँ यहाँ के दिए भने, अब यो मेट्छु म। मङ्की छ कहाँ त? ट्रेन एमा, ट्रेन ए को माथि छ, रुखमा मङ्की छ यहाँ। र मङ्की कतातिर गइरहेछ भने एगेन्स्ट द मोसन अफ द ट्रेन, मोसन अफ द ट्रेन साउथ टु नर्थ भनेको ए ट्रेन S to N गइरहेछ भने मङ्की N to S गइरहेछ। यो 18 दिएको छ, कसको दिएको छ त? मङ्कीको रिलेटिभ भेलोसिटी दिएको छ। ग्राउन्डबाट होइन, ग्राउन्डबाट मङ्की कति स्पिडमा गएको छ त्यो निकाल्नु छ। यो रिलेटिभ भेलोसिटी दिएको छ विथ रेस्पेक्ट टु ट्रेन ए भन्ने छ नि त। भनेपछि के दियो? B मङ्की विथ रेस्पेक्ट टु ट्रेन ए दियो। कति दियो? 18 किलोमिटर पर आवर्स दियो। भनेपछि यसलाई 18,060 into 60 गर्ने हो भने कति बतायो? 5 मिटर पर सेकेन्ड आउँछ। तर यो कतातिर छ त? एगेन्स्टमा भनेको नर्थ टु N टु S छ, ट्रेन यता छ, त्यसको एगेन्स्टमा भनेको यसको डिरेक्सनमा, बी ट्रेनको डिरेक्सनमा। भनेपछि नेगेटिभ आयो नि त, हामी लिएकै त्यस्तो छ। यहाँ छ भने यति हो। अब निकाल्नु के छ? मङ्की विथ रेस्पेक्ट टु ग्राउन्ड। हामीलाई चाहियो के? मङ्की विथ रेस्पेक्ट टु ग्राउन्ड, यो चाहिएको। भनेको जी लेखे पनि भयो, नलेखे पनि यो निकाल्न सक्ने। भनेपछि यसलाई रिलेटिभ भेलोसिटी यसरी गर्न मिल्छ। VMA इज इक्वल टु VMG लेखे भयो, नलेखे पनि भयो, माइनस VA। दिस इम्प्लाइज VM
V फर्मुला नै लेख्या हो we have के भयो Vm is equal to VMA plus VA VMA कति -5 VA कति +15 भनेको 10 मिटर पर सेकेन्ड यो पोजिटिभ आयो पोजिटिभ भनेको बी के रे ग्राउन्डबाट अब अब्जर्भर कहाँ छ त ग्राउन्डमा छ अब्जर्भर ग्राउन्डमा छ म्यान स्ट्यान्डिङ अन द ग्राउन्ड ग्राउन्डबाट मङ्कीलाई हेर्ने मान्छे मङ्की कतातिर गएको देख्छ त मङ्की कतातिर गएको देख्छ 10 मिटर पर सेकेन्ड 10 मिटर पर सेकेन्ड भनेको कता भनेको ES to EN ड्यू नर्थ नर्थमा देख्छ भनेको यतातिर नै गएको देख्छ है जबकि ट्रेन साउथ टु नर्थ छ मङ्की ए को रेस्पेक्टमा N to S गइराखेको छ तर ग्राउन्डमा जुन मान्छे छ कतिर देखिरहेछ त्यसले ड्यू नर्थ भनेको S to N नै देखिरहेछ है भनेपछि यहाँ रिलेटिभ भेलोसिटी एउटा ट्रेन र मङ्कीको रिलेटिभ भेलोसिटी भनेको 80 भयो मङ्कीको मात्रै होइन मङ्कीको विथ रेस्पेक्ट टु ग्राउन्ड त यो हो त है यस्तै न्युमेरिकल्स प्रब्लमहरू हुन्छ हामी गर्छौँ भने मजाले गर्छ